सबैलाई नमस्कार है। आज चाहिँ मैले फरक एउटा विषय लिइरहेको छु। एउटा तपाईँको अस्थायी बसोबासको लागि पनि हामीलाई चाहिने कुराहरू के हुन सक्छन् त भन्ने कुराहरू सर हजुरले भन्न चाहन्छु। जस्तो हामीले यो जुन देखिरहनु भएको छ हजुरले घर, यो बनाउँदाखेरि पनि प्रपर प्लानिङ गरेरै बनाउँदा पनि इस्टिमेट चाहिँ हाम्रो ओभर इस्टिमेट हुन गयो है। अब त्यो भनेको के कुरामा हामीलाई फरक पर्यो भन्दाखेरि, एउटा त हजुरको जुन यो साइट भयो हैन, हाम्रो लोकेसन त्यता, मतलब बाटोको लोकेसन त्यता भयो है। यहाँबाट चाहिँ हजुरको बाटो आउँछ भनेपछि एउटा समस्या हामीलाई बोक्नलाई पर्यो क्या है। जस्तो त्यहाँदेखि हामीले यति बाटो पार गर्नलाई एउटा ट्रान्सपोर्टेसन कस्टको हिसाबले चाहिँ अलिकति बढी पर्यो होइन। यो कुरा हामीले सुरुमा ध्यान दिएको थिएन है। अब अर्को कुरा भनेको के छ भन्दा, जस्तो यो ठाउँमा चाहिँ हाम्रो दुई किसिमको चाहिँ पानी ल्याउन सक्ने रहेछ त होइन। एउटा भनेको चाहिँ हजुरको बोरिङ, अर्को भनेको चाहिँ हाम्रो यो इनार है। अब इनारको केसमा भनेको अब त्यस्तो डिप जानुपर्ने होइन, तर बोरिङ केसमा चाहिँ लगभग हाम्रो 225 भन्दा चाहिँ ओभरै जानुपर्ने हुँदो रहेछ होइन। त्यो भएको कारणले चाहिँ हामीले कस्ट मिनिमाइज गर्नलाई चाहिँ हजुरको यो इनार खनेको छौँ। अब इनार चाहिँ हामीले यो 42को रिङ हालेर लगभग 40 फिट जति हामी तल गएको छौँ है। 40 फिट जति तल गएर चाहिँ हामीले पानीको सर्फेस भेटाएर त्यसलाई क्लोज गरिदिएका छौँ भनेपछि यो पनि एउटा जस्तो मान्छेलाई आवश्यक पर्ने एउटा आधारभूत आवश्यकताभित्र पर्ने कुरा भयो यो चाहिँ है। यसलाई पनि हामीले त्यति धेरै ध्यान चाहिँ दिएको थिएन, किन भन्दाखेरि भइहाल्छ भन्ने कुरा भयो यहाँ नजिकबाट, तर त्यो पोसिबल नहुने रहेछ। अब अर्को कुरा के हो भन्दा, जस्तो हजुरलाई काम गर्नलाई हामीले एउटा त पानी चाहियो, पानीको सोर्स त्यो भयो। अर्को भनेको ट्रान्सपोर्टेसन मैले भनिहालेँ हजुरलाई। अर्को भनेको चाहिँ हामीले बत्ती चाहिन्छ क्या, यो चाहिँ बत्तीको स्रोत है। जस्तो यो चाहिँ हामीले अगाडि चाहिँ अलिक टाढाबाट ल्याएको थियौँ है। यो चाहिँ अब भर्खर हामीले मिटर बक्स जडान गरेको छौँ। यो कुरा पनि हामीले नहुने कुरा हो, किन भन्दाखेरि हामीले यो बत्ती किन चाहियो भन्दा पानी खोल्नलाई बत्ती चाहियो, एउटा एक नम्बरको कुरा है। अर्को भनेको जुन हामीले यहाँ काम गरिरहेछौँ जस्तो यो सबै हाम्रो स्क्वायर पाइप भन्छ कि होइन। जस्तो मेटलको पाइप चाहिँ हजुरले मेटलको पाइपहरूको पोस्ट गाडेर होइन, मेटलको पाइपको पोस्ट गाडेर त्यसपछि चाहिँ हामीले रुफिङ गरेका छौँ है। त्यो गर्नलाई कम्तीमा नै हामीलाई 4 दिन जति चाहिँ बत्तीको आवश्यक पर्छ नै है। त्यो हुँदाखेरि चाहिँ जस्तो हामीले बत्ती पनि एकदम आवश्यक पर्ने कुरा हो, र बत्तीलाई पनि हामीले सुरुमा ध्यान पुर्याउनु पर्ने हुन्छ कुनै पनि कन्स्ट्रक्सन साइटमा चाहिँ है। अब अर्को कुरा भनेको चाहिँ के हो भन्दा, जस्तो हामीले रुफिङको विषयमा चाहिँ कस्तो रुफिङ गर्ने त होइन, कस्ट इफेक्टिभ बनाउने कि होइन, आफूलाई बस्न लायक बनाउने कि भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ है। जस्तो रुफिङ मटेरियलहरू त धेरै नै हुन्छ बजारमा, जस्तो युपिभिसी भयो, पोलिकार्बन भयो, कार्बन फाइबर होइन, अब जस्ता स्टिल सिट भनौँ होइन, धेरै किसिमको पाइन्छ। अथवा एउटा कास्टिङ जस्तो स्ल्याब कास्टिङै गर्ने कुरा भयो होइन, त्यो कुराहरू चाहिँ फरक पर्छ। र अर्को भनेको रुफिङ त भइहाल्यो, अनि रुफिङलाई हामीले कस्तो कुन चोइसको गर्ने भन्ने कुरा त्यो आफैमा डिपेन्ड हुन्छ, र त्यसैअनुसार इस्टिमेट गर्न जरुरी हुन्छ। जस्तो मार्केटमा हामीले पहिला रेट बुझ्ने, त्यसपछि काम गर्नेले कति लिन्छ भन्ने कुरा बुझ्ने, त्यसपछि हामीले इस्टिमेट गर्न सकिन्छ, नभए चाहिँ ओभर इस्टिमेट हुन जान्छ होइन। यसमा चाहिँ हाम्रो लगभग ठिकै भएको थियो होइन, जति इस्टिमेट गर्यो रुफिङको विषयमा चाहिँ त्यति नै भएको थियो। अर्को कुरा भनेको यो फलामको विषयमा नै लगभग सेम भएको थियो। अनि अर्को जुन हाम्रो पार्टिसनको कुरा आउँछ, जस्तो पार्टिसन गर्दाखेरि चाहिँ केले पार्टिसन गर्ने त होइन, पार्टिसनको पनि त धेरै कुराहरू हुन्छ है। पार्टिसन पनि केले गर्ने भन्ने कुराले फरक पर्छ क्या। जस्तो हामीले यहाँ चाहिँ तपाईँको यो हलो ब्लक भन्छ क्या, हलो ब्लकलाई चाहिँ तपाईँको पार्टिसन गरेका छौँ। जस्तो यो हाम्रो 4 इन्चको ब्लक हो है। अब यो 4 इन्चको तपाईँको 16/4 अनि त्यसपछि 6को हुन्छ होइन। जस्तो लेन्थ चाहिँ हजुरको 16 इन्चको हुन्छ। त्यसपछि अर्को भनेको यो विथ भनेको हजुरको 4 इन्चको हुन्छ, र हाइट भनेको चाहिँ हजुरको 6 इन्चको हुन्छ होइन। सर देखाइदिन्छु। जस्तो यो चाहिँ साइजको हुन्छ, अब यो भनेको विथ भइहाल्यो है। अब अर्को कुरा भनेको चाहिँ अब यो पार्टिसन कुरा त छँदैछ। पार्टिसन पनि हामीले धेरै किसिमको हुन्छ, जस्तो तपाईँको ब्रिक पार्टिसन, ब्रिक वाल लगाएर गर्ने कि होइन, त्यो सिमेन्ट बोर्ड पार्टिसनहरू पाउँछ होइन। अहिले बजारमा धेरै प्रडक्टहरू निस्किएको छ होइन, त्यो पनि युज गर्न सकिन्छ हजुरले होइन। कुन युज गर्ने भन्ने कुरा चाहिँ हजुर आफैमा डिपेन्ड हुन्छ है। अब त्यसपछि चाहिँ हाम्रो आउँछ बाथरुम होइन। जस्तो अब हामीलाई खाना नभए पनि बाथरुम चाहिँ चाहिन्छ नि है। सुरुदेखि नै हाम्रो कन्स्ट्रक्सन साइट स्टार्ट गर्नुभन्दा अगाडि नै बाथरुम चाहिँ चाहिन्छ, र बाथरुम बनाउँदाखेरि चाहिँ कसरी बनाउने होइन, कुन हिसाबले कुन डाइरेक्सनमा बनाउने, सर्टेन नर्मल हामीले वास्तु चाहिँ फलो गर्नुपर्ने हुन्छ है बाथरुम बनाउँदा पनि। यो चाहिँ हामी बाथरुम लगभग अब रेडी हुन लागिरहेको छ
त्यसपछि भनेको बाथरुमबाट निस्केको वेस्ट कता लाने, यदि तपाईँको स्योर लाइन छ भने स्योर लाइनमा कनेक्ट गर्न सक्नुहुन्छ, यदि छैन भने त्यहाँ पोसिबल छैन भने चाहिँ यसरी चाहिँ हामीले सेप्टिक ट्याङ्क चाहिँ बनाउन सकिन्छ होइन। अब सेप्टिक ट्याङ्क पनि धेरै तरिका हुन्छ, जस्तो वाल लगाएर होइन, अब वालै नलाएर पनि गर्न सकिन्छ है। अब यहाँ चाहिँ हामीले तपाईँको यो 7 इन्चको चाहिँ रिङ हालेका छौँ होइन, 42को 7 इन्चको रिङ हालेका छौँ। यो चाहिँ लगभग 9वटा चाहिँ हामीले यसमा हालेका छौँ। यो भएपछि हजुरको अब यो जुन वेस्टहरू हुन्छ यसको लागि म्यानेजमेन्ट भयो। अब यसलाई हामीले कभर गरेर त्यसमाथि हामीले पिसी चाहिँ गरिदिन्छौँ। त्यसपछि भनेको त अरू कुराहरू त्यस्तो नर्मल नै हुन्छ, जस्तो झ्यालटोका विषयमा नि, जस्तो हामीले चाहिँ यहाँ फलामकै झ्याल हुन्छ, त्यसपछि ग्लास सिसा हुन्छ होइन। यसरी चाहिँ हामीले प्लानिङ गर्दैछौँ। यो चाहिँ तपाईँको अब पर्मानेन्टको लागि होइन, टेम्पोरेरीको लागि हो। 3-4 वर्ष 4-5 वर्ष कति बस्नुहुन्छ हजुरहरूले होइन, त्यस अनुसार चाहिँ बनाउन सक्नुहुन्छ यसरी होइन। हामीले अब 5 वर्षको लागि चाहिँ यो एउटा सानो जस्तो 2टा परिवारलाई चाहिँ यो बनाएको छ हामीले। धन्यवाद। अब यो भिडियो कस्तो लाग्यो हजुरलाई? जस्तो इन्जिनियरिङमै पढ्ने कुरा भएको कारणले चाहिँ हजुरहरूलाई सर्टेन एउटा जानकारी चाहिँ दिएको हो है। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।